नयाँ तरिकाले सायद जीवन अगाडि जान्छ कि भन्ने खालको प्रेरक प्रसङ्गहरू हुन् यिनीहरू। यस्ता प्रसङ्गहरूले मान्छेलाई प्रेरणा दिइराखेको हुन्छ। कति बेर मान्छेले के निर्णय गर्नुपर्छ त्यो भन्न सकिँदैन। मलाई लियो टोल्स्टयको एउटा भनाइ साह्रै मनपर्छ। मान्छेको जीवनको सबभन्दा ठुलो नियति भनेको चाहिँ उसको अन्त्य कसरी हुन्छ उसलाई थाहा हुँदैन। त्यसकारण मान्छेको जीवनले कुन बेला कस्तो मोड लिने हो त्यो भन्न सकिँदैन। गर्दा के कुरा हुँदैन भन्ने कुराको सानो एउटा नमुना हो। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय जो देशको सबभन्दा ठुलो पुस्तकालय हो, त्यहाँ पानी चुहिन थालेको अहिले 20 वर्ष भइसक्यो। त्यो अहिले पनि व्यवस्थित हुन सकेको छैन। निर्माणका बीचबाट पनि राजधानीभन्दा बाहिर यतिको हुनु चाहिँ मैले देख्दा प्रशंसनीय कुरा हो। खास म 2061 फागुन 27 गते आफ्नै घरको बाटलीबाट खसेर मेरुदण्डको पक्षघात हुन पुग्यो, जस कारणले गर्दाखेरि म लामो समयसम्म चाहिँ बेहोस अवस्थामा रहेँ। 35 दिन पछाडि मेरो होस आयो। जीवन के हो अथवा तपाईँहरूले बाँचेको जीवन के हो, आर यु रियली ह्याप्पी इन यर लाइफ भन्ने यस्ता क्वेसनहरू गर्न थालिसके पछाडि त्यो कुराले चाहिँ हामीलाई मलाई पिन्च गर अनि मैले मेरो टिम एउटा साथीहरू सबैलाई सुनाएँ। उहाँहरूले पनि चाहिँ ल त्यसो भए एउटा लाइब्रेरी स्टार्ट गरौँ न त। स्थिति अलिकति त्यो पनि प्रकाश पारिदिनु न। यसको सञ्चालन विधि के छ, यसका पूर्वाधारहरू के छन्, योसँग कति सम्पत्ति छ। यहाँको ब्युटी भनेको दिस इज फ्री फ्रम एभ्री इजम भन्छु म। कुनै देश बाहिरबाट तपाईँलाई पर्सनल चाहिँ छ त्यो पनि साथीभाइ हाम्रो रिलेसनमा भएका व्यक्तिहरूबाट चाहिँ अब यो चलेकै त्यसरी छ होइन। कोही कहाँ छन् साथीभाइहरूलाई ल हामीले गरिरहेको छौँ यस्तो गतिविधि भन्दाखेरि यसले विश्वभरिका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको ध्यान फेरि एकपल्ट आकृष्ट गर्नेछ। मलाई लाग्छ केही न केही जस्तो एनआरएन छ, हाम्रो अस्ट्रेलियामा शेष घले हुनुहुन्छ, अस्ट्रेलियाकै 100 धनीमध्ये एक भन्ने सुन्छु। त्यसलाई जुन शब्दावलीबाट हामीले भन्ने गरेका छौँ अहिले त्यो पनि वर्जित छ भन्न पाइँदैन। अब म आफै पनि किनभने यही समाजबाट म हुर्केको छु होइन। अब हामीमा त्यो शुद्ध बोल्न आउँदैन, अर्कालाई सम्मान गर्न पनि आउँदैन। अर्को प्रकारको क्षमता भएकोले त्यही प्रकारले तर प्रस्तुत चाहिँ गर्छ। झमकुमारी त हाम्रो आँखा अगाडि छिन्। झमकुमारीको त विदीर्ण कहानी हो नि। उहाँले जे भोगिरहनु भएको छ त्योभन्दा नि खतरा हो नि। तर उहाँले चाहिँ मदन पुरस्कार चाहिँ जितेर देखाइदिनु भयो। यु से इट्स योर पर्सेप्सन द्याट आई एम नट एबल, बट माई पर्सेप्सन इज आई एम एबल, नट ओन्ली एबल, आई एम एबलेस्ट वान। 3टा होइन ल त्यो म यहाँ रेकर्ड गरिरहेको। दिपेन्द्र गिरी होइन त। म यहाँ दमकमा एउटा सार्वजनिक पुस्तकालय छ। अब यही क्षेत्रबाट हाम्रो अहिले प्रधानमन्त्री हुनुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले उहाँ आफै पनि चुनौतीका बीच हुनुहुन्छ। कति चुनौतीहरू उहाँसँग छन्। अब त्यस्ता व्यक्तिहरूले तत्काल के गर्न सक्दैनन् भन्ने पनि सोच्न त सकिन्छ नि। ए बाबा यस्तो विषय आएछ यो के हो। यस्तै विभिन्न खालका चाहिँ ट्रेनिङहरू वर्कसपहरू हामीले चलाइराखेका हुन्छौँ भने चाहिँ स्थान हेरेर आवश्यकता हेरेर त्यहाँको समाज पढेर। सम्माननीय प्रधानमन्त्री आइसक्नु भएको छ, 2 पल्ट आइसक्नु भएको छ। अध्यक्ष भेषराज नेउपाने जो डाइनामिक पब्लिक लाइब्रेरी डिपिएल नेपालको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी कोषाध्यक्ष देवेन्द्र परसाई र प्राध्यापक डाक्टर सुरेन्द्र केसी जो राजनीतिक विश्लेषक हुनुहुन्छ, इतिहासका प्राध्यापक पनि हुनुहुन्छ। यहाँ हामीलाई यो संयोग जुरेको छ। यहाँहरू 3जनालाई हार्दिक स्वागत छ। ल धन्यवाद। डाक्टर साहब, सारा जीवन पुस्तकमा बित्यो तपाईँको। आज दमकको लाइब्रेरीमा आइपुग्नु भएको छ र यो लाइब्रेरीको स्थापनादेखि अहिलेसम्म आइपुग्दाखेरि एउटा यसको फरक इतिहास र पृष्ठभूमि पनि छ र यो क्षेत्रको एउटा विशिष्ट लाइब्रेरीको रूपमा यो डाइनामिक पब्लिक लाइब्रेरी डिपिएल नेपाललाई लिइन्छ र डिपिएल नेपाल दमकमा मात्रै सीमित छैन। यो देशभरि नै एउटा आफ्नो साङ्गठनिक विस्तार र लाइब्रेरीको विस्तारमा पनि यो सक्रिय छ भन्ने हामीले यहाँ सुनेका छौँ र यसले धेरै सामाजिक कामहरू पनि गर्दै आएको छ। र आज तपाईँ यहाँ आइपुग्नु भएको छ। तपाईँ किन आउनुभयो र तपाईँलाई यो लाइब्रेरी र यो आजको कार्यक्रमबारे के जिज्ञासा छ उहाँ पदाधिकारीहरूसँगको छलफल म ओपन गर्न चाहन्छु। यो पहिलो त अब म मेची अञ्चलकै बासिन्दा पनि हुँ। त्यो हिसाबले आफ्नो यस क्षेत्रमा आउन पाउँदा
त्यसै पनि मन आह्लादित भएको छ। त्यसपछि यो पुस्तकालयले मलाई भोलिको कार्यक्रमलाई लक्ष्य गरेर यो आमन्त्रण पनि गरेकोमा यो अवसरको लागि म आफू कृतज्ञ पनि छु। त्यस क्रममा हामी यहाँ आइपुगेका छौँ। यो स्थानलाई स्पर्श गर्न पाउँदा र जे प्रयास उहाँहरूले गर्नुभएको छ त्यो प्रयासलाई अभिनन्दन गर्न पाउँदा पनि म थप आह्लादित भएको छु। यो परिसर हेर्दाखेरि चाहिँ मलाई झट्ट यस्तै खालको एउटा पुस्तकालय मैले देहरादुनमा देखेको थिएँ। दुन लाइब्रेरी एन्ड रिसर्च सेन्टर भन्ने त्यो पुस्तकालयको नाम हो। ठ्याक्कै यस्तै चट्ट मैले यहाँ हेर्दाखेरि चाहिँ मलाई ठ्याक्कै त्यहाँ पुगे जस्तो लाग्यो। र गर्दा के कुरा हुँदैन भन्ने कुराको सानो एउटा नमुना हो। मलाई चाहिँ मैले हाम्रो अहिले देश चाहिँ एउटा विनिर्माणको चरणमा छ। हामी पुराना कुराहरूलाई छोड्दै तोड्दै तर नयाँ कुराहरू नबनाउँदै हामी एक प्रकारको विनिर्माणको एउटा चरणमा छौँ। मैले हाम्रो आँखा अगाडि काठमाडौँका कैयौँ पुस्तकालयहरू ढलेको त्यो देखेको छु। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय जो देशको सबभन्दा ठुलो पुस्तकालय हो, त्यहाँ पानी चुहिन थालेको अहिले 20 वर्ष भइसक्यो। त्यो अहिले पनि व्यवस्थित हुन सकेको छैन। नेसनल लाइब्रेरी जो ठुला एकजना पण्डितको निजी लाइब्रेरी थियो, त्यो तिनले सरकारलाई त्यो पुस्तकालय दिएका थिए। यो 72 सालको भुइँचालोको क्रममा त्यो पनि ढल्यो। त्यहाँका पुस्तकहरू महेन्द्र विद्या भवनमा बोरामा कोचेर राखेको पनि अहिले 72 यता भनेपछि 4 वर्ष 5 वर्ष भइसक्यो। तर यो चाहिँ मैले व्यवस्थित रूपमा देखेँ। यसले मलाई निकै नै प्रसन्नता दिएको छ। इतिहासमा जाँदाखेरि फेरि लाइब्रेरी पर्व भन्ने यो चान्चुन भीम शमशेरको पालाको लक्ष्मीप्रसाद देवकोटाहरू पनि त्यसमा सम्बद्ध थिए र त्यो पुस्तकालय खोल्ने क्रममा 20-25 जना अग्रजहरू, कवि, साहित्यकारहरू त्यो मुद्दासँग जोडिएर लामो समयसम्म जेलबन्दीको शिकार हुने खालको त्यस्तो एउटा पृष्ठभूमि पनि इतिहासमा पढ्न पाइन्छ। त्यसकारण लाइब्रेरी इतिहासदेखि छ। लाइब्रेरी नै मानवीय चेतनाको स्रोत पनि हुन्छ र समाजको एउटा झलक दिन्छ यसले। तर हाम्रो जो मैले लाइब्रेरीभित्रका अव्यवस्थितता र विकृति विसङ्गतिहरूको बारेमा चर्चा गरेँ, त्यसले हामीलाई अलिकति अघि मैले भने जस्तो विनिर्माणको एउटा क्षणमा उभ्याइदिएको छ र विनिर्माणका बीचबाट पनि राजधानीभन्दा बाहिर यतिको हुनु चाहिँ मैले देख्दा प्रशंसनीय कुरा हो। त्यसकारण म यसको लागि यहाँ यसका संस्थापकहरू, यसमा संलग्न मित्रहरू, यसको सञ्चालक समिति, यसमा आफ्नै प्रकारले डोनेसन गर्नेहरू, परिवारजनहरू सबैको जे मेहनत यसमा छ र त्यो मेहनत बिना यो भएको होइन होला भन्ने कुरा परैबाट आकलन गर्न सकिन्छ। त्यसकारण म न्यौपानेजीलाई एउटा जिज्ञासा के राख्न चाहन्छु भने तपाईँले यति राम्रो एउटा सुन्दर एउटा सिर्जनाको अवधारणा कसरी जन्माउनु भयो र यसलाई यहाँसम्म ल्याउँदा तपाईँले के कस्ता सहजता असहजताहरू, पीडा दुःखहरू अथवा तपाईँले के अनुभूति तपाईँले अहिलेसम्म सम्हाल्नु भएको छ, यसको अलिकति पृष्ठभूमि र विगतलाई थोरै मसँग धेरै संसारभरिका न्यायप्रेमी सामाजिक सञ्जाल प्रयोगकर्ताहरू जोडिन्छन्, उहाँहरूको लागि पनि एउटा सूचना हुन्छ र यो खालको प्रयास अरूको लागि पनि प्रेरक प्रसङ्ग हुनसक्छ। उहाँहरू सबैलाई मध्यनजर गरेर तपाईँको इतिवृत्तान्त अलिकति यो मौकालाई प्रयोग गर्दै भनिदिनु भयो भने मलाई लाग्छ त्यो हाम्रो लागि आजको जुन तपाईँको स्थलगत भ्रमणको मर्मसँग जोडिन्छ र राम्रो पनि हुन्छ। धन्यवाद डाक्टर साहब। सर्वप्रथम हजुर हाम्रो यो कार्यक्रमको निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो र हाम्रो लाइब्रेरीसम्म आइदिनु भयो। यहाँप्रति हामी सम्पूर्ण लाइब्रेरी परिवार कृतज्ञ छौँ र चाहिँ म तपाईँले राख्नुभएको प्रश्न जुन एउटा यी चाहिँ एउटा कौतूहलता सम्पूर्ण हाम्रो चाहिँ हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई पनि म चाहिँ प्रश्न पार्न चाहन्छु। खास म 2061 फागुन 27 गते आफ्नै घरको बातलीबाट खसेर मेरुदण्डको पक्षघात हुन पुग्यो, जस कारणले गर्दाखेरि म लामो समयसम्म
चाहिँ बेहोस अवस्थामा रहेँ। 35 दिन पछाडि मेरो होस आयो र मलाई बस्न सक्ने हुनको लागि पनि वर्ष दिन जति लागेको थियो। वर्ष दिन पछाडि बस्न सक्ने हुँदाखेरिसम्ममा मेरा सम्पूर्ण साथीहरू चाहिँ लगभग एउटा हातमा गन्दाखेरि अट्ने भइसकेका थिए। भन्नुको मतलब मेरो साथीहरूले मलाई साथ पनि छोडिसकेका थिए। त्यतिखेर म नैराश्यपूर्ण जीवन बाँचिरहँदाखेरि चाहिँ त्यो किताबहरू पढ्ने बानी त्यहाँबाट मलाई विकास हुनको लागि चाहिँ मलाई मेरा साथीहरूले चाहिँ पुस्तक पढ्नको लागि प्रेरित गर्नुभयो। पुस्तक पढ्न प्रेरित गर्नुभयो। पुस्तक पढ्दै गइसके पछाडि चाहिँ मलाई चाहिँ एउटा मेरो विचारमा परिवर्तन आयो। मलाई चाहिँ हिजो चाहिँ मान्छेहरूले चाहिँ यसरी बाँच्नुभन्दा नबाँच्नै बेस भन्ने खालका प्रश्नहरू गर्नुहुन्थ्यो भने उहाँहरूले चाहिँ त्यो चाहिँ मलाई एउटा चाहिँ खालि उहाँहरू जो चाहिँ मप्रति एउटा दयाको भाव प्रकट गर्नुहुन्थ्यो भने मैले पुस्तकहरू पढ्ने बानी जब विकास गरेँ त्यस पछाडि म चाहिँ एउटा बौद्धिक रूपले चाहिँ आफूलाई अलिकति विकास गर्न सफल भएर मैले उनीहरूलाई प्रति प्रश्न गर्न थालेँ कि त्यो तिमीहरूको विचारमा तपाईँहरूको विचारमा चाहिँ जीवन के हो अथवा तपाईँहरूले बाँचेको जीवन के हो, आर यु रियली ह्याप्पी इन यर लाइफ भन्ने यस्ता क्वेसनहरू गर्न थालिसके पछाडि उहाँहरू चाहिँ मसँग चाहिँ अब त्यस पछाडि चाहिँ सहानुभूति प्रकट गर्न छोड्नुभयो भने मलाई एक दिन पढ्ने क्रममै नेपोलियन हिलको किताब पढ्न मन लाग्यो, सक्सेस भन्ने बुक। त्यो किताब मैले चाहिँ मेरो चाहिँ अहिले चाहिँ टिममा सचिव हुनुहुन्छ चाहिँ हरि सिटौला, उहाँलाई मैले त्यो पुस्तक लिएर आउनको लागि आग्रह गर्दाखेरि त्यो पुस्तक कि नजिकको बजार सिलगढी कि काठमाडौँमा मात्रै पाइन्छ भनिसके पछाडि चाहिँ त्यो कुराले चाहिँ हामीलाई मलाई पिन्च गर्यो। अनि मैले मेरो टिम एउटा साथीहरू सबैलाई सुनाएँ। उहाँहरूले पनि चाहिँ ल त्यसो भए एउटा लाइब्रेरी स्टार्ट गरौँ न त भनेर चाहिँ उहाँहरू पनि पोजिटिभ हुनुभयो। त्यस पछाडि हामीले एउटा पब्लिक लाइब्रेरीको कन्सेप्ट डेभलप गरेर आज चाहिँ दमकमा एउटा पब्लिक लाइब्रेरी इस्टाब्लिस गर्न सफल भएको छौँ। र यो पनि हो कि हामी चाहिँ एउटा चाहिँ मानसिक रूपले सबल भयौँ भने शारीरिक रूपले चाहिँ तपाईँ चाहिँ जस्तो सुकै अवस्थामा भए तापनि धेरै काम गर्न सकिन्छ भन्ने कुरा पनि यहाँ अलिकति चाहिँ हामीले त्यो फिल पनि गरेका छौँ। मैले पनि फिल गरेको छु। यसको सञ्चालन विधि र अहिलेको भौतिक र अरू स्थिति अलिकति त्यो पनि प्रकाश पारिदिनु न। यसको सञ्चालन विधि के छ, यसका पूर्वाधारहरू के छन्, योसँग कति सम्पत्ति छ, यसको स्रोत के छ, अब यसको चुनौतीहरू के छन्, समस्याहरू के छन्, त्यसलाई पनि अलिकति। ओके, लाइब्रेरी आफैमा चलाउन समस्याकै कुरा हो। किनभने तपाईँलाई त्यही कारणले होला चाहिँ धेरै लाइब्रेरीहरू ढल्दै पनि गएका छन् भने चाहिँ एउटा कुरा के हो भने फेरि लाइब्रेरी नै तपाईँलाई चाहिँ समाजलाई आकलन गर्ने एउटा चाहिँ कडी पनि हो, कसी पनि हो भन्ने मलाई लाग्छ। र यो लाइब्रेरी चाहिँ स्टार्टै हामीले यसरी गरेका थियौँ कि दमक पब्लिक लाइब्रेरी, अहिले डाइनेमिक पब्लिक लाइब्रेरी, अब यो महाधिवेशनदेखि डाइनेमिक पब्लिक लाइब्रेरी बनाएर लाँदैछौँ। डाइनेमिक पब्लिक लाइब्रेरी स्टार्ट गर्दाखेरि चाहिँ हामीले हाम्रो टिममा भएका 9 जना साथीहरूले 10,000 रुपियाँ उठाएर र हामी आफूले पढेका पुस्तकहरू चाहिँ यहाँ भेला गरेर राखेर चाहिँ स्टार्ट गरेको काम हो। र त्यस पछाडि हामीले प्रत्येक महिनामा मिटिङमा बस्दाखेरि प्रत्येक महिना हामीले केही रकम उठाउँथ्यौँ, जसले गर्दाखेरि चाहिँ अलिकति कार्यालय सञ्चालन गर्नको लागि सजिलो होस् भनेर। र प्रत्येक कार्यक्रमहरूमा हामीले गोजीकै पैसा उठाएर चाहिँ कार्यक्रमहरू गरिरहेका थियौँ लामो समयसम्म। अहिलेसम्म पनि लगभग हामीले त्यसरी नै गरिरहेछौँ भने हामीलाई चाहिँ यहाँहरूले गरेको काम राम्रो हो भनेर केही दाताहरूले, केही सहयोगी मनहरूले त्यो पनि व्यक्तिगत गरेको सहयोगहरूकै कारणले गर्दाखेरि चाहिँ लाइब्रेरी अगाडि बढिरहेको छ भने यसको सम्पत्तिको हिसाब गर्ने हो भने हामीसँग 50 लाखभन्दा माथिको किताबै होला अहिले, होइन। अब यो हाम्रो यो पछाडि भएका किताबहरू हेर्ने हो भने प्रायः वर्ल्ड बेस्ट सेलिङ बुकहरू नै छन् यहाँ। यी किताबहरू सबै फेरि अब डलरमै हिसाब हुने किताबहरू छन्, $20, $30 यी सबै इङ्ग्लिस बुकहरू र नेपाली किताबहरू पनि त्यत्तिकै छन्। यी सबै किताबको मूल्य हेर्ने हो भने त्यो छ भने अब हामीले गरेका प्रोग्रामहरूलाई, हामीले गरेका प्रोजेक्टहरूलाई त अब ठ्याक्कै हामीले हिसाब गर्न त सकेका छैनौँ। तर 8-10 वर्षमा हामीले धेरै ठुलो चाहिँ काम गर्न सफल भइसकेका छौँ भन्ने मलाई लाग्छ। चाहिँ सिम्पल अब यही महाधिवेशनलाई हेर्ने हो भने अराउन्ड 10 लाख जतिको बजेट खर्च हुन्छ होला भन्ने हाम्रो सोच हो। किनभने हाम्रो विभिन्न शाखाबाट चाहिँ व्यक्तिहरू आउनुहुन्छ, विभिन्न गेस्टहरू आउनुहुन्छ, सबैलाई खाना बस्नदेखि लिएर ट्रान्सपोर्टेसन फेसिलिटीदेखि लिएर यावत कुरा गर्नका लागि विभिन्न खर्चको आवश्यकता पर्छ। र यस्ता खर्चहरू पनि हामी सबैले, हाम्रा साथीभाइहरू, हाम्रा चाहिँ विश्वास गर्ने मान्छेहरूले नै हामीलाई चाहिँ सहयोग गरेको भएर चलिरहेछौँ। इट मिन्स द्याट यो टोटल्ली हामीलाई समुदायमा चाहिँ हामीलाई हाम्रो कामलाई मन पराएर साँच्चीकै यहाँ चाहिँ एउटा चाहिँ मैले दिएको पैसा चाहिँ सही सदुपयोग हुन्छ भन्ने मान्छेहरूले चाहिँ दिएको पैसाहरूले नै चाहिँ हामी चलिराखेका छौँ। र फिक्स डिपोजिट भन्ने चाहिँ हाम्रो खासै छैन, 8 लाख जति छ। त्यो पैसाले चाहिँ अलिकति कार्यालयमा एकजना स्टाफ राख्नको लागि केही हदसम्म सपोर्ट हुन्छ कि भनेर त्यो राख्या हो। नभए अरू हाम्रा गतिविधिहरू त्यसरी नै चलिरहेको छ।
तपाईँ पनि यसमा म्यानेजमेन्ट कमिटीमा हुनुहुन्छ होइन? म संस्थापकमै छु। अनि कतिजनाको तपाईँहरूको यो टिम छ र त्यो टिमको कार्यप्रक्रिया पनि अलिकति खुलाइदिनु न। यो सुरुवाती अवस्थामा चाहिँ हामी 9 जना थियौँ र अहिलेसम्म पनि 9 जनै छौँ। अबको यो महाधिवेशन पछाडि लागु हुने गरी हामीले यहाँ माइनोट गरेर 13 जना अरू 4 जना साथीहरू छपेका छौँ र उहाँहरूको जिम्मेवारी पनि बढाएका छौँ। किनभने अहिले अब क्षेत्र एक्सप्लान हुँदैछ, कार्यक्षेत्र ठुलो भएपछि अब भ्याइन्न होला, फेरि व्यवस्थापनमा राम्रो खालको रिजल्ट नआउला भनेर हामीले 4 जना साथीहरू थपेका छौँ। कमिटीको फर्मेसन त्यही छ डाक्टर। यसमा राजनीतिको गन्ध के छ? किनभने नेपालमा त प्रहरीसम्म कर्मचारीसम्ममा पनि राजनीति व्याप्त हुने गर्छ। तपाईँलाई त्यसले चाहिँ गाँच्छ गाँच्दैन? के छ त्यसको व्यवस्था? उहाँले भनेको कुरालाई पनि म अलिकति जोड दिउँ। हाम्रोमा चाहिँ उहाँले भन्नुभयो हाम्रो त्यो कोर टिम हो। कार्य समितिमा चाहिँ त्यो अहिले चाहिँ त्यसलाई हामी 13 जनाको बनाउँदैछौँ। अगाडि 9 जनाको थियो भने हाम्रो संस्थासँग रिलेटेड 50-52 जनाको मेम्बर छ। त्यसमध्येबाट हामी त्यो कार्य समितिमा त्यति छौँ भने यसमा राजनीति मात्र होइन, कुनै पनि इजम बोकेर चाहिँ यहाँ मान्छे आउन पाउँदैन र यहाँ पोलिटिक लगायतका कुनै पनि त्यस्ता इजमलाई चाहिँ उजागर हुने खालका गतिविधि गरियो भने उसलाई हामी नैतिक रूपले कारबाही पनि गर्छौँ। त्यो भएकोले गर्दा यहाँ चाहिँ यहाँको ब्युटी भनेको दिस इज फ्री फ्रम एभ्री इजम भन्छु म। कुनै पनि वादमा यसले चाहिँ काम गर्दैन। त्यो भएर चाहिँ यसको ब्युटी भनेकै अहिले लाइब्रेरीको त्यही छ, जसले गर्दाखेरि चाहिँ हामी विभिन्न शाखाहरू विस्तार गरेर अगाडि बढ्न सफल भइरहेछौँ। तर फेरि यो होइन सबै साथीहरू हुन्छ आफ्नो आफ्नो चाहिँ राजनीतिक आस्था नभएको मान्छे नहोला होइन, कोही टिकट लिएकै साथीहरू पनि होलान्। तर यो गेटबाट भित्र छिर्दाखेरि जुत्ता सँगसँगै उनीहरूले आफ्नो वादलाई आफ्नो विचारलाई बाहिर खोलेर आएको हुन्छ। माने त्यसले कुनै प्रकारले काहीँ न काहीँ त्यस्तो दुर्गन्धित गरेको अहिलेसम्म त्यस्तो चुनौती केही छैन? दुर्गन्धित गर्ने आँट पनि गर्दैन, किनभने ऊ कारबाहीको भागीदार हुनुपर्ने हुन्छ होइन। अनि वी आर रियलिस्टिक अन द्याट। त्यो कुरामा चाहिँ हामी अलिकति सचेतै छौँ। साथीहरूलाई हामी चाहिँ त्यो जानकारी पनि गराउँछौँ। मेम्बर दिँदै गर्दाखेरि पनि हामी त्यो कुरा चाहिँ जानकारी गराउँछौँ। त्यही भएर चाहिँ यो चाहिँ अलिकति टोटल्ली फ्री छ। स्थानीय एकाइहरूको साथ सहयोग, नगरपालिका यिनीहरूको, यहाँ शैक्षिक संस्थाहरू पनि छन् होला, उनीहरूको यसमा कस खालको आकर्षण अथवा सहभागिता त्यस्तो के हुन्छ? सहभागिता पनि छ, सद्भाव पनि छ, कार्यक्रम राम्रो पनि भनेर सबैले भन्नुहुन्छ होइन। तर कता कता अब यो कुरा के प्रतिस्पर्धा जस्तो? प्रतिस्पर्धा भन्दा पनि प्रतिस्पर्धा त अर्को लाइब्रेरी नभएपछि प्रतिस्पर्धा हुने भएन। तर चाहिँ यो चाहिँ अब वी आर नट गाइडेड बाई एनी पोलिटिकल लिडर्स। त्यो तरिका भइसके पछाडि कता कता हामी चाहिँ बायस हुन्छौँ कि भन्नेको चाहिँ कहिलेकाहीँ त्यो चाहिँ फिल हुन्छ। कहिलेकाहीँ फिल हुन्छ सर, त्यो चाहिँ अब स्पष्ट भन्दाखेरि भनेको मतलब हामीलाई चाहिँ अलिकति बायस गरिया हो कि हामीलाई चाहिँ यहाँ पोलिटिकल गतिविधि नभइसके पछाडि चाहिँ हामी चाहिँ कता कता त्यो आकर्षणको विषयमा नबन्या हो कि भन्ने त्यसरी चाहिँ बायस भएको हो कि भन्ने कुरा कहिलेकाहीँ चाहिँ फिल हुन्छ। तर अरू पुस्तकालय यस्तो खालको यहाँ के कस्तो अस्तित्व त्यस्तो केही कस्तो छ? दमक होइन, यो यता पूर्वतिरै खासै छैन सर। यो खालको पुस्तकालय जीवित पुस्तकालय भनौँ न। यसलाई चाहिँ लाइफ पुस्तकालय पनि 2 खालको हुन्छन् मेरो विचारमा, एउटा जीवित एउटा निर्जीव। जहाँ चाहिँ पुस्तकालय पुस्तक छ जर त्यो पुस्तक सुतेर बसेको छ र अर्को चाहिँ चलायमान छ भने चाहिँ यो चाहिँ चलायमान लाइब्रेरी हो। काहीँ लाइब्रेरी छ भने पनि त्यो चाहिँ एउटा निर्जीव पुस्तकालय जस्तो चलायमान छैन। त्यसैले यो पूर्वको क्षेत्रमा हेर्ने भने सायद परदेशमै होला, यो लेभलले चलायमान लाइब्रेरी काहीँ पनि छैन। मेम्बरसिपको के सिस्टम छ त? मेम्बरसिपको यहाँ विद्यार्थीहरूको लागि अत्यन्त सहुलियत छ। विद्यार्थी मेम्बर भनेर लिन पाउँछ। यहाँ उसलाई जम्मा 500 रुपियाँ मात्रै लिन्छौँ हामी र 500 वर्षमा हरेक वर्ष 100 रुपियाँ कटाउँछौँ। उसले 2 वर्ष यहाँ मेम्बरसिप लिएर जाने म अब अन्त जाने भएँ यहाँ नरहने भयो भने 300 रुपियाँ फिर्ता पनि पाउँछ र किताबहरू लगेर पढ्ने गर्ने सबै सुविधा छ। त्यस पछाडि अर्को भने के अरे विद्यार्थी अनि आजीवनले चाहिँ 2000 रुपियाँ तिर्नुपर्छ। त्यसो गर्दा ऊ लाइफ टाइम मेम्बर हुन पाउँछ।
र त्यस पछाडि अर्को संस्थागत मेम्बर हुन्छ। संस्थागत मेम्बरले 5,000 रुपियाँ बुझाउनुपर्छ। 5,000 रुपियाँ बुझाएपछि यहाँको आन्तरिक गतिविधिमा संलग्न हुन पाउनुहुन्छ, भोटिङ राइट्स हुन्छ। र त्योभन्दा माथि मानार्थ अब त्यो चाहिँ हामीले एउटा अप्सन मात्रै राखेको छौँ, जसले चाहिँ यहाँ सद्भावले डोनेसन गर्नुभयो भने उहाँहरूलाई चाहिँ मानार्थ सदस्य भनेर राख्ने गरेका छौँ। त्यो खाले सदस्यहरू चाहिँ एकदमै न्यून हुनुहुन्छ। संस्थागत सदस्य नै बढी हुनुहुन्छ यहाँ, र विद्यार्थी वर्ग बढी। अनुसन्धानको चाहिँ यसले कुनै त्यो क्षेत्रमा चाहिँ गएको छैन। यो अनुसन्धान रिसर्च सेन्टर किन त्यो दुनको मैले त्यो अब मलाई अनुभव थिएन नेपालमा। रिसर्च सेन्टरलाई एकदमै हाम्रो प्रायोरिटीमा राखेका छौँ। तर रिसर्च सेन्टरको लागि अब अरू धेरै कुराहरू चाहिन्छ र त्यो अलिकति खर्चिलो पनि हुन्छ। मेन्टरसिपको पनि त्यत्तिकै भूमिका हुन्छ। त्यसले गर्दाखेरि अब जब हामी आफ्नो भवन बनाउँछौँ, त्यो भवन बनाउने तयारीमा छौँ हामी। त्यो भवन बनाएपछि हामी एउटा एकदम युरोपियन स्ट्यान्डर्डको सम्पूर्ण सुविधाहरू भएको लाइब्रेरी भन्छ, र त्यतिखेर धेरै जसो रिसर्चको पनि कामहरू गर्नेछौँ। त्यो प्लानिङमा छ। यसको जग्गा चाहिँ हाम्रो उपलब्ध भइसकेको छ। जग्गा अहिलेसम्म उपलब्ध भइसकेको छैन। अब यति धेरै गतिविधि गर्दा गर्दै पनि हामीले नगरपालिकासँग धेरै 5 वर्ष जति धेरैवटा नेतृत्वहरूलाई भनिरहेका छौँ, तर उहाँहरूले हामीलाई त्यो सहयोग गर्न सक्नु भएको छैन। अब आशा गरौँ यो महाधिवेशनमा कसै न कसैले पक्कै पनि एनाउन्स गर्छ भन्ने विश्वासमा छौँ। अर्को कुरा के पनि हो भने फेरि हाम्रो एउटा सङ्कीर्ण सोचबाट बाहिर आउन पनि आवश्यक छ। र यो जुन हाम्रो चाहिँ नेतृत्वमा रहनुभएका साथीहरू हुन्छ, उहाँहरूको सङ्कीर्ण सोचका कारणले गर्दा पनि अलिकति हामी चाहिँ कस्तो भने हामी अलिकति ब्रोड कन्सेप्टमा जाउँ न। जहिले त्यो हाइवे जस्तो होइन 5-5 वर्षमा भत्काउनु पर्ने अवस्था। अब हामी लाइब्रेरीलाई पनि यति स्पेस दिनुहोस्, हामी चाहिँ 50औँ वर्ष पछाडि पनि त्यसलाई चाहिँ जीवित बनाएर चलायमान बनाएर राख्न सकौँ भनेर चाहिँ अलिकति हामीले लार्ज भोलमा जग्गा मागिराखेको हो। त्यो भएर गर्दाखेरि चाहिँ उहाँहरूले लार्ज भोलमा जग्गा दिनको लागि अहिलेसम्म अलि सकिराख्नु भएको छ। टाढै जानुपर्ने अवस्था पनि अलि टाढै। अब योचोटि चाहिँ त्यही भएर हामीले चाहिँ अब यो कस्तो भने केन्द्रीय लाइब्रेरी दमकमै हुनुपर्छ भन्ने सोचलाई अलिकति बाहिर हामीले निकालिसकेका छौँ अब। र चाँडै नै सायद यो महाधिवेशनमै एनाउन्स हुने गरी भन्ने कुरा भएको थियो, त्यो सम्भव भएन भने पनि केही दिनभित्रमा एकदम तीव्र गतिमा काम भइरहेछ। भोलि एनाउन्स भएन भने पनि त्यो हामी विथिन मन्थ हामीलाई 2 बिघा जग्गा उपलब्ध गराउने भन्ने कुरामा चाहिँ एउटा एक प्रकारको अन्डरस्ट्यान्डिङ भएर केही समय अगाडि हामी सहमतिमा पुगेका छौँ। अच्छा, अब अरू यो देश बाहिरबाट कुनै किसिमको तपाईँहरूलाई रेस्पोन्स त्यस्तो केही छैन? देश बाहिरबाट तपाईँलाई पर्सनल चाहिँ छ, त्यो पनि साथीभाइ हाम्रो रिलेसनमा भएका व्यक्तिहरूबाट चाहिँ अब यो चलेकै त्यसरी छ होइन। कोही कहाँ छन् साथीभाइहरूलाई ल हामीले गरिरहेको छौँ यस्तो गतिविधि भन्दाखेरि उहाँहरूले केही सपोर्ट पठाइदिनुहुन्छ। त्यस्तो हामीले चाहिँ एडहरू ल्याएर चाहिँ गरेका छैन कार्यक्रमहरू। यता विश्वविद्यालयहरूको पनि प्रक्रिया हुनुपर्ने, उनीहरूसँग त्यस्तो कुनै हाम्रै देशभित्र त्यो पनि छैन सर। शिक्षा मन्त्रालयले पनि लाइब्रेरीको लागि शिक्षा मन्त्रालय म एकचोटि अब कस्तो भने अब चाकडी खासै गरिँदैन। एकचोटि शिक्षा मन्त्रालयमा गएँ, शिक्षा सचिवज्यूलाई भेटेँ, त्यहाँ पोजिटिभ कुरा आयो। मैले चाहिँ एकजना हाम्रो पोलिटिकल यो क्षेत्रका चाहिँ हाम्रो पोलिटिकल लिडर्सलाई पनि कुरा चाहिँ राखेँ। अनि म भइन्जेलसम्म पोजिटिभ कुरा आएको थियो, म निक्लिसकेपछि त्यो नेगेटिभ भयो कि के भयो, त्यहाँदेखि कुरो अगाडि बढेन। राजनीति माइनस होला, किनभने धेरै कुराहरू नेपालमा राजनीतिले पथ प्रदर्शन गरेको छ। अनि त्यो राजनीतिलाई आफ्नो अनुकूलता दिन सकियो भने फ्लोरिस भएर जान्छन् धेरै कुराहरू। भनौँ न, अब अस्पतालहरू, युनिभर्सिटीहरू, यस्ता पुस्तकालयहरू, यी जम्मैलाई चाहिँ राजनीतिले हातमा लिन खोजेको देखिन्छ क्या। अनि कहिलेकाहीँ त्यो बाटोबाट अगाडि बढ्दा समुदायले बेनिफिट पनि पाउन सक्ने दृष्टान्तहरू पनि देखिएका छन्। तर त्यसको लागि चाहिँ प्रशस्त कम्प्रोमाइजहरू गर्नुपर्ने समुदायले त्यस्तो चुनौतीहरू चाहिँ देखिएको छ। जे भए पनि यो तपाईँहरूको काम मलाई एकदमै सराहनीय लागेको छ र युगान्तकारी घटनाको रूपमा नै यो रहनेछ। खास गरी तपाईँले जुन एउटा प्रतिकूल स्वास्थ्य, आफ्नो स्वास्थ्यले बेहोरेको चुनौतीलाई
यस रूपमा अनुवाद गर्ने भन्ने जुन तपाईँले सदाशय बोक्नु भएको छ, मलाई लाग्छ त्यो समाजको लागि धेरै नै प्रेरक कुरा हुन्छ। थ्याङ्क यू। मलाई चाहिँ कति ठाउँमा म पोलिटिकल डिबेटमा गइराखेको हुन्छु, तर विश्वका कतिपय यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यस्तो खालको कुरामा चाहिँ आजभोलि अलिकति चासो दिने गरेको, त्यस्तो मलाई प्रशस्त रेस्पोन्सहरू पनि आएका हुन्छन्। म आशा गर्छु यो विषयलाई हामीले जसरी समाजमा आज ल्याउन कोसिस गरेका छौँ, यसले विश्वभरिका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको ध्यान फेरि एकपल्ट आकृष्ट गर्नेछ। मलाई लाग्छ केही न केही जस्तो एनआरएन छ, हाम्रो अस्ट्रेलियामा शेष घले हुनुहुन्छ, अस्ट्रेलियाकै 100 धनीमध्ये एक भन्ने सुन्छु। जापानमा हाम्रो योभन्दा पहिला एनआरएनको चिफ हुनुहुन्थ्यो, उहाँको त ससुरा नै जापानको प्रधानमन्त्री हुनुभएको छ अहिले भनेर पनि सुन्छु। विश्वभरि नेपालीहरू छरिएका पनि छन्, उनीहरूसँग समृद्धि, उनीहरूसँग स्रोत साधनहरू पनि छन्। कति अब दानवीरहरू, कति मनकारी अरू निकायहरू यस्तो पनि हुनु होला। त्यसकारण म तपाईँको एउटा यो उदात्त भावना केही समाजको लागि गरेर जाउँ, किनभने संसारमा आएपछि जानु त सबैलाई छँदैछ, कृति छोडेर जाउँ भन्ने हामीले विगत हेऱ्यौँ भने राणाहरूले, पुरोहितहरूले, यिनीहरूले बरु समाजका लागि, जस्तो अब केशर लाइब्रेरी भनेको चाहिँ केशर शमशेरकै निजी लाइब्रेरी हो, त्यो जो राष्ट्रिय पुस्तकालयको अघि मैले कुरा गरेँ, त्यो पनि राजगुरुकै निजी लाइब्रेरी, राणाकालमा त्यत्रो लाइब्रेरी भनेको त त्यो अकल्पनीय कुरा हो। अब अहिले आधुनिक समयमा, लोकतन्त्रको समयमा त्यसलाई हामीले प्रवर्धन गरेर त्यसलाई समाजको लागि एउटा पवित्र स्थल अनि ज्ञानदायिनी, शिक्षा प्रदायक यस्तो गर्नुपर्नेमा जसरी हामी पश्चगमन जस्तो, अनि अघि मैले भने विनिर्माण ठुलो चुनौती देख्छु म नेपाली समाजको लागि। त्यसका बीचबाट पनि यो जो तपाईँहरूले व्यवस्थापन गर्न सक्नुभएको छ, यसको हामी फेरि एकपल्ट उत्तरोत्तर कामना गर्न चाहन्छौँ। र फेरि एकपल्ट हजुर यस्तो खालको संवाद गर्ने हामीलाई संयोग जुरेको छ। सधैँभरि राजनीतिका विश्लेषण, अहिलेको पछिल्लो विकसित घटना भन्दै हामी छलफल गर्थ्यौँ। आज भने अलिक फरक विषयमा हामी आइपुगेका छौँ। भेषराज नेउपानेको एउटा दुखान्त घटनाबाट सुरु भएको यो डाइनामिक पब्लिक लाइब्रेरी जो छ, यो ठाउँमा आइपुगेपछि र उहाँ जहाँबाट यो सुरु भयो, त्यो सुरुवातलाई स्मरण गर्दै अहिलेका युवाहरूले यो गरेको प्रयत्न, युवाहरूमा पनि त समस्या छ भन्ने हामी छलफल गरिराखेका हुन्छौँ। यहाँबाट युवाहरूलाई के सन्देश दिनुभएको छ भेषराज नेउपानेहरूले, देवेन्द्र पर्साईहरूले के सन्देश दिन खोज्नु भएको रहेछ, र तपाईँ आम युवाहरूलाई के भन्न चाहनुहुन्छ? र यो दुखान्तबाट सुरु भएको यो लाइब्रेरी आफैमा पनि जति हुनुपर्ने हो कठिन कसरत उहाँ गरिराख्नु भएको छ, शारीरिक अस्वस्थताका बावजुद पनि यो जे गर्नुभयो यो आफैमा अथाह छ, तर यो अझै पनि सङ्कटमै गुज्रिरहेको छ भन्ने पनि उहाँले राख्नुभयो। यी समग्र अनुभूतिहरू राख्दाखेरि तपाईँलाई कस्तो अनुभूति भयो अलिकति? अब यो जे किसिमको स्वास्थ्य अवस्था उहाँले अहिले लिड गरिरहनु भएको छ, समाजले चाहिँ यो आफै समस्या हो भनेर सोध्छ। जस्तो कतिपय अपाङ्गता भएकाहरूको विषयलाई पनि र अपाङ्गता आफै पनि अभिशाप हो भनेर पनि सोध्छ, हाम्रो समाजले त्यसरी सोचिन्छ। अनि अहिले चाहिँ सोचाइमा नै भिन्नता आएको छ। यस्तोलाई समस्या भनिँदैन, यस्तोलाई डिफ्रेन्टली एबल पर्सन, यसको नामै त्यो छ अहिले। र यस्तोलाई जुन शब्दावलीबाट हामीले भन्ने गरेका छौँ अहिले त्यो पनि वर्जित छ भन्न पाइँदैन। एकपल्ट म अनाम नगरमा हिँडिरहेको थिएँ, एकजना यस्तो मित्र, उहाँ चाहिँ अपाङ्गतासँग सम्बन्धित संस्थाको चेयरम्यान पनि हो। उहाँले चाहिँ डाक्टर साहब मेरो एउटा कुरा छ भन्नुभयो। के कुरा छ भने मैले, किन मलाई समाजले धेरै चिन्छ र मबाट धेरै आशा गरेको छ भन्ने त्यो मान्यता लिएरै म हिँडिरहेको हुन्छु कहीँ पनि। यो किन यो भनिरहेछ भन्ने कुरा म त्यसरी नै बुझिराखेको हुन्छु। के भएर त्यस्तो भनेर मैले सोधेँ। त्यो सुन्दरमणि डाक्टर साहबलाई सम्झाइदिनु पर्यो भन्नुभयो उहाँले। अब सुन्दरमणिलाई मैले सम्झाउने भन्ने कुरा कल्पनै छैन, तैपनि के कुरा सम्झाउनु पर्यो भन्नु त एकचोटि भनेर सोद्धा
उहाँले चाहिँ बोल्दाखेरि यो अपाङ्गता भएको विषयलाई जसरी हाम्रो समाजले भन्छ त्यो तरिकाले भन्नुभएको रहेछ उहाँले। त्यस्तो चाहिँ भन्न तपाईँले रोकिदिनु पर्यो भन्नुभयो। मलाई चिसो पर्यो। अब म आफै पनि, किनभने यही समाजबाट म हुर्केको छु होइन। अब हामीमा त्यो शुद्ध बोल्न आउँदैन, अर्कालाई सम्मान गर्न पनि आउँदैन। हामी फेरि अलिकति परपीडक मनस्थितिबाट पनि विभिन्न कारणले, अब त्यो हाम्रो चाहनाले पनि होइन, हाम्रो मनोबनोट नै त्यस्तै छ त। तर यसलाई कसरी बदल्ने भन्ने कुरा विदेशमा हिँड्दाखेरि मैले देख्न थालेँ, ठाउँ ठाउँ सिट रिजर्भ फर डिफरेन्टली एबल पर्सन भनेर लेखिरहेको हुन्छ। त्यहाँ यस्तो उस्तो भने आउँदैन। त्यहाँ डिफरेन्टली एबल भनेको चाहिँ ऊ डिसेबल भन्ने कुरा होइन। जसरी यो अङ्ग प्रत्यङ्ग सबै ठिक भएको व्यक्तिले ती अङ्ग प्रत्यङ्गको प्रयोगबाट एउटा शारीरिक क्षमता प्रस्तुत गरिराखेको हुन्छ, अर्को प्रकारको क्षमता भएकोले त्यही प्रकारले तर प्रस्तुत चाहिँ गर्छ। झमकुमारी त हाम्रो आँखा अगाडि छिन्। झमकुमारीको त विदीर्ण कहानी हो नि। उहाँले जे भोगिरहनु भएको छ त्योभन्दा नि खतरा हो नि। तर उहाँले चाहिँ मदन पुरस्कार चाहिँ जितेर देखाइदिनु भयो। त्यो चाहिँ कतिको लागि एउटा सपना जस्तो हुन्छ। अब अर्को पनि मैले धरानको एउटा केस छ अरे, एउटा बहिनीको भनेर म सुन्छु। उनी पनि खुट्टाले मात्रै लेख्न सक्ने। हामी सोसियल मिडियामा पनि देख्छौँ, ठ्याक्कै उहाँकै जस्तो केसमा बोलिरहेको हामीहरू पाउँछौँ। यु से आई एम नट एबल बट आई से आई एम एबल। यु से आई एम, इट्स योर पर्सेप्सन द्याट आई एम नट एबल बट माई पर्सेप्सन इज आई एम एबल, नट ओन्ली एबल, आई एम एबलेस्ट वान। दिस वे दे आर डिस्कसिङ। अब काठमाडौँमा पनि मलाई एकजना भाइको वास्तवमा त्यो यहाँबाट हामीले उहाँको नाम जोड्न पाएँ। उहाँलाई पनि धेरै प्रसन्नता हुन्थ्यो होला। मैले उहाँको नाम बिर्सिरहेँ हुनाले म ट्राई गर्छु, किनभने उहाँको पनि उहाँको जस्तै अवस्था छ, अझ अप्ठ्यारो अवस्था छ। तर उहाँ निरन्तर किताब लेख्नुहुन्छ। दोस्रो तेस्रो किताब चाहिँ उहाँले मलाई पठाउनु भएको थियो र उहाँले चाहिँ मलाई उहाँले बाबु हेलो नमस्ते, म यहाँ एउटा अन्तर्वार्तामा छु, तपाईँको नाम भनिदिनु त बाबु, मलाई तपाईँको नाम चाहियो। यहाँ के गिरी? कतिवटा किताब ल्याएछ भनिदिउँ त? 3टा होइन? ल त्यो म यहाँ रेकर्ड गरिराख्छु। दिपेन्द्र गिरी होइन त? म यहाँ दमकमा एउटा सार्वजनिक पुस्तकालय छ, तपाईँकै जस्तो स्वास्थ्य स्थिति भएको मित्रले यो चलाइरहनु भएको, तपाईँहरूलाई जोड दिउँ भनेर मैले तपाईँलाई फोन गरेको। राख्छु है अहिले। ल नमस्ते। दिपेन्द्र गिरी हो। उहाँले पनि 2-3टा किताब लेख्नुभएको छ र राष्ट्रिय स्तरका नेताहरूलाई घरमा बोलाएर प्रदीप गिरी, दमननाथ ढुङ्गाना यो माओवादी समस्याकै क्रममा उहाँले पनि आफ्नो त्यो शारीरिक चुनौती बेहोर्नुपर्ने त्यस्तो अवस्था भएको भनेर उहाँले भन्नुहुन्थ्यो। र यो खालको बेग्लै प्रकारको योग्यता भएका प्रतिभाहरूले अहिले हारेका छैनन्। अहिले जीवन उभ्याउने हिम्मत गरेका छन् र एउटा दृष्टान्त दिन कोसिस गरेका छन् कि वास्तवमा उनीहरूसँग त्यस्तो प्रतिभा त छैन जस्तो अर्काले सोचिराखेको छ, तर आफ्नै प्रकारको प्रतिभा चाहिँ अवश्य पनि छ। र त्यो कसरी छ भन्ने एउटा दृष्टान्त न्यौपानेजीले पनि आज विश्वको अगाडि राखिदिनु भएको छ। दमक क्षेत्र लामो समयदेखि एउटा जागरुक क्षेत्र हो। यो राजनीतिक रूपमा त थप जागरुक हो। अब यही क्षेत्रबाट हाम्रो अहिले प्रधानमन्त्री हुनुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले उहाँ आफै पनि चुनौतीका बीच हुनुहुन्छ। कति चुनौतीहरू उहाँसँग छन्। अब त्यस्ता व्यक्तिहरूले त्यति माथिल्लो शक्तिमा भइरहेका बेला आफूसँग भएको एउटा हैसियतलाई प्रयोग गरेर 2-4 करोड भन्ने कुरा के हो र प्रधानमन्त्रीको लागि? उहाँहरू स्वास्थ्यको लागि मात्रै, निजी स्वास्थ्यको लागि अहिलेकै मात्रै कुरा गर्ने भने उहाँहरूले यो 10 वर्षमा 5 अरब व्यक्तिगत स्वास्थ्यको लागि राज्यको ढुकुटीबाट उहाँहरूले दोहन गर्नुभएको छ।
कति दुःख लाग्दो कुरा छ कि उहाँहरूले अब आफ्नो प्रतिकूल स्वास्थ्यका बिचबाट पनि निजी प्रयासबाट र अरू प्रयासबाट यसरी केही कुरा गर्ने एउटा तत्परता देखाउनु भएको छ। त्यस कारणले जे उहाँले गर्नुभएको छ यो आफैमा एउटा सन्देशमूलक छ, प्रेरक प्रसङ्ग छ र अरूको लागि यसले ठुलो एउटा मार्गदर्शन गर्छ भन्ने मलाई लाग्छ र त्यही कुरा मैले आज यहाँ अनुभूति गरेको छु र म चाहन्छु संसारभरिका मानिसहरूले फेरि एकपल्ट यसलाई हेरुन्, प्रेरणा लिउन्, आफूहरू पनि यो बाटोमा जान सक्छन् भने धेरै राम्रो, सक्दैनन् भने यस्ता संस्थाहरूको लागि, यस्तो सोचको लागि के गर्न सक्छन्, तत्काल के गर्न सक्दैनन् भन्ने पनि सोच्न त सकिन्छ नि। ए बाबा यस्तो विषय आएछ, यो के हो। नुवाकोटमा म एकपल्ट गएको थिएँ यो भूकम्पको सन्दर्भलाई लिएर। आमाबाबु दुइटै बिते, 11-12 वर्षका दिदी भाइ दुईजना मात्रै त्यहाँ बाँकी रहेका रहेछन्। मैले त्यहाँ उनीहरूसँग बसेर यस्तै खालको अन्तर्वार्ता गरेको थिएँ। एकदम लोकप्रिय भएको थियो त्यो भिडियो पनि। हजुर। त्यसकारण यस्ता कुराहरूको अहिले अर्कै अर्थ बनिराखेको छ र यसले अर्कै किसिमको एउटा सन्देश पनि दिइराखेको छ। म आशा गर्छु आजको एपिसोडले पनि त्यो खालको स्थिति सिर्जना गरोस्। देशराजजी, हजुर हजुर। यति सङ्घर्ष गर्नुभएको छ, तपाईँ आफ्नै शारीरिक अवस्थाको पनि अघि डाक्टर साहबले फरक तरिकाले यो चर्चा गर्नुभयो, जो तपाईँले देखाइराख्नु भएको पनि छ। यस्ता थुप्रै प्रतिभाहरू हाम्रो समाजमा अझै लुकेर बसेका हुन सक्छन्। तिनीमा चेतना भर्नुपर्छ, ज्ञान भर्नुपर्छ, विवेक भर्नुपर्छ, शिक्षित समाज निर्माण गर्नुपर्छ। त्यो अभ्यास आफैबाट सुरु गर्नुपर्छ। सायद यही केही पृष्ठभूमिबाट तपाईँले यो सोच्नुभयो। अब के छन् लक्ष्यहरू थोरै बताइदिनु त। यो लाइब्रेरी यो यति सुरु गर्नुभएको छ, यसलाई विस्तार गर्दै हुनुहुन्छ। विभिन्न जिल्लामा यही डाइनामिक पब्लिक लाइब्रेरीको केन्द्रीय अधिवेशन हुँदैछ। अरू देशभर विभिन्न ठाउँबाट साथीहरू जम्मा हुनुभएको छ। त्यही कार्यक्रममा डाक्टर साहब पनि आइपुग्नु भएको छ। अब यो पछाडि के छ तपाईँको लक्ष्य योजना अलिकति थोरै राख्नु। ओके, हामीले यसलाई अब चाहिँ नेसनल वाइड अगाडि लिएर त गएकै छौँ होइन, र अलिकति हामीले वाइडली नै यसलाई अलिकति फराकिलो सोचका साथै काम गर्ने सोचले नै अगाडि बढिराखेका छौँ। नेपालभरि चाहिँ एउटा पठन संस्कृतिको विकास गर्दै सकारात्मक सोचसहितका चाहिँ एउटा चाहिँ क्रियाशील युवाहरूलाई चाहिँ नेतृत्व चाहिँ प्रदान गर्ने अथवा उहाँहरूमा एउटा चाहिँ नेतृत्व चाहिँ लिडरसिप डेभलप गर्ने एउटा सोच छँदैछ भने तपाईँलाई हामीले आवश्यकता अनुसारले चाहिँ अघि डाक्टर साहबले भन्नुभयो रिसर्च सेन्टरको रूपमा चाहिँ तपाईँहरूले काम गर्नुभएको छ कि छैन भनेर। आवश्यकता अनुसारले विभिन्न क्षेत्रमा काम गर्ने सोच हो। र कस्तो भने हाम्रो अहिलेको प्लान जुन अघि मैले भने चाहिँ हामीलाई यति त्यो 2 बिघा जग्गा प्राप्त भयो भने हामी एउटा रेसिडेन्टल ट्रेनिङ हल त्यहाँ स्टार्ट गर्ने सोचमा छौँ, जहाँ चाहिँ विभिन्न क्षेत्रका मान्छेहरूले आएर चाहिँ त्यहाँ बसेर त्यहाँ एउटा ट्रेनिङहरू चलाउन सक्नेछन् भने त्यहाँ एउटा लाइब्रेरी पनि सञ्चालन गर्नेछौँ। त्यस्तै तपाईँलाई हामीले चाहिँ एउटा चाहिँ आर्ट ग्यालरी चलाउने सोच बनाएको छौँ होइन। म्युजिकल क्लास अहिले पनि चलिरहेछ, फाइन आर्टको क्लास अहिले पनि चलिरहेछ लाइब्रेरी मार्फत होइन। यस्तै विभिन्न खालका चाहिँ ट्रेनिङहरू वर्कसपहरू हामीले चलाइराखेका हुन्छौँ भने चाहिँ स्थान हेरेर आवश्यकता हेरेर त्यहाँको समाज पढेर र त्यहाँको समाज केमा इन्ट्रेस्टेड छ भन्ने कुरा बुझेर विभिन्न क्षेत्रमा चाहिँ काम गर्ने एउटा सोच बनाइरहेका छौँ। अझै बृहत सोच, अझै बृहत सोचमा लगाइरहेको। म देवेन्द्रजीलाई अलिकति सोध्छु, जस्तो प्रधानमन्त्री केपी ओलीको क्षेत्र पनि हो, तपाईँहरूको पहुँच पनि पुग्छ स्थानीय यहीँको बासिन्दा भएको हिसाबले। को आउनु भएको छ यो लाइब्रेरीमा? प्रधानमन्त्रीजी आइपुग्नु भएको छ कि छैन? यो लाइब्रेरीबारे उहाँलाई जानकारी छ कि छैन? र यहाँको राजनीतिक नेतृत्व पार्टीहरूले यो लाइब्रेरीलाई कसरी सदुपयोग गरेका छन्, यो अलिकति बताइदिनु। धन्यवाद सर। विशेषतः हामीले आज पढेको नेता चाहियो भन्छौँ नि हामी, कतिको इन्ट्रेस्टेड छन् यो लाइब्रेरीलाई व्यवस्थित गर्न, उहाँहरू कतिको इच्छुक देखिनुहुन्छ, स्थानीय राजनीतिक दलहरू, त्यसलाई पनि जोडेर र यहाँ को आइपुग्नुभयो अहिलेसम्म, त्यो सन्दर्भ अलिकति राखिदिनु। अहिलेसम्म दमक पब्लिक लाइब्रेरीको भिजिटमा सम्माननीय प्रधानमन्त्री आइसक्नु भएको छ। 2 पल्ट आइसक्नु भएको छ। उहाँ एकपल्ट अलिकति समय दिनुभयो र एकपल्ट कार्य व्यस्तताले गर्दा भित्रसम्म टेकेर जानुभएको छ। प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ हेर्नुपर्छ है, यसलाई अलिकति ध्यान दिनुहोस्, नोट गर्नुहोस् भनेर आफ्ना सचिवहरूलाई त्यही बेला पनि कमान्ड गर्नुभयो। तर त्यस पछाडि राजनीतिक पहुँच छ
भन्दा पनि हामी त्यहाँसम्म पुग्न चाहिँ सकेका छैनौँ। त्यो काम पनि भएको छैन। अग्नि खरेल कानुनले अग्नि खरेल हुनुभएको छ। उहाँले पनि एकदमै इन्ट्रेस्टेड भएर यहाँको माहौललाई, यहाँको परिस्थितिलाई र यहाँको योजनालाई, यहाँ भएका गतिविधिलाई निकै राम्ररी मूल्याङ्कन गरेर यसलाई सहयोग गर्नुपर्छ भनेर निस्किनु भयो यहाँबाट। उहाँको पनि अहिलेसम्म फेरि फर्केर हेरेको पाइएको छैन। र स्थानीय राजनीतिक दलहरू चाहिँ सबैजना आबद्ध हुनुहुन्छ, सबैजनाले प्रशंसा पनि गर्नुहुन्छ। हामीले यो लाइब्रेरीमा यो चाहिँ आउनु हुँदैन भनेको छैनौँ, सबैजनाको यहाँ संलग्नता छ। तर यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा चाहिँ त्यति धेरै देखिएको छैन। यहाँभित्र चाहिँ हुन्छ, धेरै कुराहरू राम्रा हुन्छन् र वास्तवमा फिजिकल्ली चाहिँ त्यस्तो सहयोगहरू हामीले पाएको छैनौँ। र हाम्रो योजना र हाम्रो लक्ष्य चाहिँ निरन्तर छ। हामी अहिलेसम्म हाम्रै आफ्नै कमाइबाट केही पर्सेन्टेज यहाँ जम्मा गरेर त्यसलाई सकारात्मक काममा लगाउँ, युवाहरू सबल युवाहरूको उत्पादन गरौँ र देशमा थोरै भए पनि सानै ठाउँबाट भए पनि देश परिवर्तन गर्ने कुरामा कमसेकम एउटा इँटा थपौँ भन्ने सुरुवाती लक्ष्यलाई नै लिएर आज हामी अरू इँटाहरू थप्दै अलिकति माथि पुगेका छौँ। यो अथक हाम्रो प्रयास छ र सम्पूर्ण हाम्रो प्रयास मात्रै पनि नभनौँ, विभिन्न अन्य क्षेत्रबाट सबैजनाको सहयोग त रहन्छ। तर सहयोगी मनहरू धेरै हुनुहुन्छ। तर कस्तो भने सरले ठ्याक्कै हाइलाइट गरेको राजनीतिक परिवेशबाट चाहिँ हामीले त्यसरी यो सहयोग भएको छ भन्ने गरेको ठाउँ मैले पाएको छैनौँ। ठ्याक्कै उल्लेख यही भएको छ भन्ने चाहिँ त्यस्तो छैन। सायद आगामी दिनमा गर्नु होला, हामी यो अपेक्षा गरौँ। उहाँहरूको दायित्व पनि हो र उहाँहरूको हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। किनभने पूर्वकै एउटा चाहिँ व्यवस्थित लाइब्रेरी हो यो। मैले त्रिफला एउटा सुनेको छु, अर्को पशुपति नगरमा एउटा स्कुलमा एउटा राम्रो लाइब्रेरी चर्चामा थियो। तर यो लाइब्रेरी त्यस पछाडि उहाँले भन्नुभयो, हाम्रो भेषराजजीले लाइब्रेरी त छन् तर जीवित लाइब्रेरी हुनु जरुरी छ। यो जीवित लाइब्रेरी पूर्वमै एउटा छ, यसलाई उहाँहरूले पनि पक्कै पनि हेर्नुहुनेछ भोलि आगामी दिनमा भन्ने हामी उहाँहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ यो सन्दर्भमा। र भेषराजजी जाँदै जाँदै आम दर्शक श्रोताहरूलाई जसले यो कुराकानी हेरिराख्नु भएको छ, डाक्टर साहब आज तपाईँको यो लाइब्रेरीमा भिजिट गर्न आइपुग्नु भएको छ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? डाक्टर साहबलाई के भन्न चाहनुहुन्छ र आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? थ्याङ्क यू, प्रश्नलाई धन्यवाद। होइन, डाक्टर साहब यहाँसम्म आइदिनु भयो, त्यो हाम्रो लागि एउटा चाहिँ अभाग्य हो। उहाँसँग यसो बसेर चाहिँ यसरी एउटा चाहिँ कुराकानी गर्छौँ भन्ने पनि सोचेको थिएन होइन। उहाँलाई एज अ चिफ गेस्टको रूपमा हामीले एज अ चिफ स्पिकर, एउटा गेस्ट स्पिकरको रूपमा चाहिँ हामीले उहाँलाई बोलाएको थियौँ। उहाँका कुरा सुन्नको लागि अनलाइन कुराहरू धेरै सुनेका थियौँ हामीले, र उहाँलाई एकचोटि लाइभ हामीले सुन्ने मौका पाऊँ भनेर उहाँलाई रिक्वेस्ट गरेर यहाँसम्म ल्याएको थियौँ। उहाँ आइदिनु भयो। यसको लागि चाहिँ हामी चाहिँ टिमकै तर्फबाट र म अध्यक्षको नाताले, यस चाहिँ संस्थाको अध्यक्षको नाताले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने म देशैभरि रहनुहुने साथीहरूलाई चाहिँ आउनुहोस्, सहकार्य गरेर अगाडि बढौँ र समाज परिवर्तन गर्नका लागि एउटा सकारात्मक सोच भएका एउटा चाहिँ सुसंस्कृत नेतृत्व चाहिँ युवा नेतृत्वहरू जन्माउनको लागि चाहिँ तपाईँ हामी लागेर अगाडि बढौँ, जसले गर्दाखेरि चाहिँ समाज केही न केही हदसम्म सकारात्मक हुँदै जानेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। भने देश बाहिर हुने साथीहरू, एटलिस्ट अघि डाक्टर साहबले भने जस्तो तपाईँहरूले अहिले नै गर्नुपर्छ भन्ने छैन, तर एटलिस्ट सोचिदिनुहोस् हामीले के गर्न सक्छौँ भन्ने कुरामा कुनै न कुनै हिसाबले तपाईँ हामी जोडिएर अगाडि बढ्यौँ भने सम्भवतः अब आउने केही समयसम्ममा अथवा केही दशकभित्रमा एउटा चाहिँ नेपालैभरि सकारात्मक सोचसहितका चाहिँ एउटा चाहिँ सुसंस्कृत युवाहरूको नेतृत्व जन्माउनको लागि हामी सफल हुनेछौँ भन्ने मलाई लाग्छ। त्यसैले सम्पूर्ण युवा साथीहरूलाई हाम्रो यो एउटा चाहिँ हाम्रो यो प्लेटफर्मले पनि 18 वर्षदेखि युवा उमेर 40 वर्षसम्मका युवाहरूलाई चाहिँ नेतृत्व दिने भनेर भोलिदेखि हामी त्यसलाई चाहिँ हाम्रो एजिएमबाट, जेनरल एसेम्ब्लीबाट चाहिँ पास गरेर लिएर जाँदैछौँ। भने देशमा धेरै नै युवाहरूको चाहिँ नेतृत्व भएन भनेर भनिरहँदाखेरि हाम्रो टिमले चाहिँ पूर्ण रूपले अब यो सारा कुराहरू युवा नेतृत्वलाई दिन गइरहेका छौँ, युवामा लगानी गर्न लागिरहेका छौँ। त्यसैले सम्पूर्ण हामीलाई यो च्यानलबाट हेरिराख्नुभएका चाहिँ मित्रहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीसँग कुन हिसाबले सकिन्छ
आउनु सहकार्य गरेर अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद। देवेन्द्रजी जाँदै जाँदै के भन्न चाहनुहुन्छ? लक्ष्य ठुलो छ, गन्तव्यमा पुग्न धेरै अप्ठ्यारो पनि छ, चुनौती पनि छ, च्यालेन्जेस पनि छ। हाम्रो चिन्ता भनेको देश सबल होस् भन्ने हो। देश सबल हुनलाई युवा सबल हुनुपर्छ। युवा सबल हुनलाई राजनीतिले ठुलो सहयोग गर्छ र यो लाइब्रेरीलाई सबैको नजर लागेर एकदम ब्रोड बनाऊँ र यहाँ एकदम सकारात्मक र इमान्दार अनि दक्ष युवाहरूको उत्पादन गरौँ र देश चलाऊँ भन्ने मेरो एकदम आफ्नो धारणा छ। त्यसकारण पनि यो थिमलाई साकार पार्नका लागि हामीले यो वर्ष यस वी लिड भनेर एउटा नारै राखेका छौँ। त्यो नारामा हामी काम गर्छौँ। त्यसका लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनी, राजनीतिक दल र शुभचिन्तकहरूलाई यो अभियानमा सरिक भइदिन धेरै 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 अनुरोध गर्दछु। डाक्टर साहब जाँदै जाँदै अब यही हो। अब म त शिक्षा क्षेत्रको मान्छे, किताब देखेपछि त्यसै मन किताब देखेपछि नसक्ने मान्छे तपाईँ। त्यो छ। अब मेरो घरमा पनि छ सङ्कलन ठुलै। अब त्यसलाई उत्तरार्धमा कसरी व्यवस्थित गर्ने, के गर्ने होला भन्ने पनि मनमा नभएको होइन। अब योचोटि आफ्नो जन्मस्थानतिर पनि गइयो, त्यहाँ पनि मान्छेका मनमा अनेकौँ भावनाहरू आए। अब नयाँ तरिकाले सायद जीवन अगाडि जान्छ कि भन्ने खालको प्रेरक प्रसङ्गहरू हुन् यिनीहरू। यस्ता प्रसङ्गहरूले मान्छेलाई प्रेरणा दिइराखेको हुन्छ। कति बेर मान्छेले के निर्णय गर्नुपर्छ त्यो भन्न सकिँदैन। मलाई लियो टोल्स्टयको एउटा भनाइ साह्रै मनपर्छ। मान्छेको जीवनको सबभन्दा ठुलो नियति भनेको चाहिँ उसको अन्त्य कसरी हुन्छ उसलाई थाहा हुँदैन। त्यसकारण मान्छेको जीवनले कुन बेला कस्तो मोड लिने हो त्यो भन्न सकिँदैन। आज जहाँ हामी आएका छौँ एउटा मोड जस्तो अनुभूति भएको छ। अब हेरौँ यसलाई हामीले कसरी कहाँसम्म पुर्याउँछौँ, केसम्म गर्न सक्छौँ। पक्कै पनि डाक्टर साहबका मनमा अब यो लाइब्रेरी सधैँभरि मनमा चाहिँ आइरहने अब त्यस्तो भएको छ। अब हेरौँ न, अब लियो टोल्स्टयले भने जस्तो जीवन कहाँ पुग्छ, कसरी पुग्छ, के गरिन्छ। मैले योचोटि लियो टोल्स्टयको थप जीवनी पनि पढेँ। जीवा लामिछानेको पछिल्लो किताबमा त्यो प्रसङ्ग रहेछ। मलाई अचम्म लाग्यो। अचम्मको जिन्दगी रहेछ क्या उनको। यी सब कुराहरू छन्, समयमा हामी गर्दै जाउँला। आज एउटा प्रेरक प्रसङ्ग बनेको छ, त्यो मात्रै मलाई भन्न मन छ। यस प्रेरक प्रसङ्गलाई विश्वव्यापी बनाऊँ। विश्वव्यापी नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसलाई एकपल्ट ध्यान दिउन् र यसलाई माया गरून्। मन लाग्छ यही भित्रबाट केही न केही आउनेछ भविष्यमा। त्यति भन्नु। यहाँहरू तिनैजनालाई समय दिनुभयो। धन्यवाद।